साथमा लिएर हिँड्ने नै होइन नि, सँगसँगै जाने हो, उहाँले मलाई र मैले उहाँलाई सँगै साथ लिएर जाने हो र एकअर्कालाई साह्रो गाह्रो परेको बेलामा एकअर्कालाई दौडाउँदै लाने हो, दौडाउँदै लाने हो होइन, केही छैन त भन्नुभयो. बोलेपछि चाहिँ हाँस्दैन, त्यही कारण बोल्ने नबोल्ने हँसाउनु ठिक होला. होइन म त हँसाएको चार्ज गर्छु नि त फेरि. उग्र रूप देखाउने छ, अहिलेसम्म नदेखेको रूप देखाउने छ. हलिउडमा लभ स्टोरी बनाए, यहाँ लभ स्टोरी कपी भन्नु मिल्दैन कि, किनभने यहाँको परिवेश अर्कै छ, यहाँको सिचुएसन अर्कै हो. जस्तै यहाँको जोक गर्दा यहाँ मोदीको जोक गरिँदैन कि. थ्याङ्क यू सो मच, थ्याङ्क यू. हो अब पिट्न बाँकी छ, सो आउन बाँकी छ. आमा कसम यहाँ दुख्छ चाहिँ अलिक युथ अडियन्स ओरिएन्टेड भयो र त्यही अभावलाई हामीले फिल गरेर यो चाहिँ पर्फेक्ट कमेडी सो, फ्यामिली सो ल्याउने प्रयास हो. अब हजुरले तल्का पिट्यो भन्नुभयो, तल्का पिट्न अझै बाँकी छ भन्छौँ हामी चाहिँ. एकदम होइन, अब डाहा भन्दा पनि सँगैसँगै यस्तै मिलेर सबैजनाको काम होस् भन्छु म त. साथमा लिएर हिँड्ने नै होइन नि, सँगसँगै जाने हो, उहाँले मलाई र मैले उहाँलाई सँगै साथ लिएर जाने हो र एकअर्कालाई साह्रो गाह्रो परेको बेलामा एकअर्कालाई दौडाउँदै लाने हो, दौडाउँदै लाने हो होइन. सो त्यसरी नै चलिरहेको छ अहिलेसम्म, राम्रै यात्रा चलिरहेको छ, अझै राम्रो होस् भन्ने हाम्रो छ चाहना. आमा कसम यहाँ दुख्छ आउँदाखेरि चाहिँ तपाईँले अलिकति सबै समग्र विषयका मान्छेहरूलाई लिएर जानुभयो होइन, समग्र क्षेत्रका मान्छेहरूलाई लिएर जानुभयो र उहाँहरूकै विषयमा रोस्ट गर्नुभयो. अब यो अलिकति नयाँ आउँदैछ, यसमा के पनि नयाँ देखियो. हामीले ट्रेजर हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि कलाकारहरू हुनुहुन्छ, त्यसमा कलाकारहरू आउनुहुन्न थियो होइन, उहाँहरूले नै अब रोस्ट गर्दै हुनुहुन्छ. यो अलिकति हेर्दाखेरि पनि रमाइलो हुनेवाला देखिएको छ होइन. तपाईँहरूले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ योबाट चाहिँ, कतिको एक्सपेक्ट? त्यही हामीले आमाको सम्बन्ध चाहिँ एउटा चिज अभाव पाएको भने चाहिँ के हो, यो युथ ओरिएन्टेड भयो, यो युथहरूले मात्रै हेर्ने भयो, फ्यामिली सो भइएन भन्ने त्यो कुरालाई. अब यो चाहिँ एउटा पर्फेक्ट फ्यामिली सो, जहाँ चाहिँ बेलुका सबैजना फ्यामिली मेम्बर्स बसेर एउटा एन्टरटेनिङ एपिसोड हेर्न पाउँछ सबै फ्यामिली मेम्बर्सले पनि. यो पर्फेक्ट फ्यामिली सो बनाउने प्रयास हो हाम्रो चाहिँ एउटा. त्यही हो, हामीलाई अब आमा कसम बनाउँदाखेरि चाहिँ लोभ लाग्थ्यो क्या अडियन्सको. हाम्रो आमा कसमको चाहिँ सानो अडियन्स छ, हामीलाई थाहा थियो त्यो पनि, हामीले सानै अडियन्सको लागि बनाएको हो भनेर. अनि अब होइन, हामीलाई ठुलो अडियन्स चाहिन्छ भन्ने लोभले गर्दाखेरि चाहिँ हामीले यो सो बनाएको हो. अचम्म पनि लाग्छ क्या, हाम्रो युथले होइन काम अब विदेश जानु भएको छ नि त कति धेरै होइन, तर हामी जस्तो युथ यहीँ बसेर तपाईँलाई हेर्दाखेरि एउटा खुसी पनि लाग्छ होइन. हामी जस्तो मान्छे यहीँ बसेर काम पनि गरिराख्नु भएको छ, हामीले केही सिक्नुपर्छ भन्ने पनि छ होइन. तपाईँहरूलाई चाहिँ त्यो अब हुन्छ नि इन्करेज गरिराखेको छु, एउटा फ्यामिलीबाट पनि हुन्छ, तिमीहरूलाई आशीर्वाद हुन्छ, एउटा त्यो हुन्छ नि त होइन, त्यो मनलेबाट चाहिँ कतिको खुसी हुनुहुन्छ आफ्नो कामबाट. आफ्नो कामबाट त सेटिस्फ्याक्सन नभए त काम गर्ने कुरै आएन होइन. अनि विदेश जानेहरूलाई पनि के भन्न चाहन्छु भने, उहाँहरूको पनि आफ्नै केही थियो होला, आफ्नै केही सिचुएसन कन्डिसन थियो होला. सो उहाँहरूको पनि आफ्नै ठाउँमा उहाँहरू पनि ठिक हुनुहुन्छ, हामी हाम्रै ठाउँमा ठिकै छौँ जस्तो लाग्छ. लर्निङ प्रोसेस हो यो सबै कुरा, सेटिस्फ्याक्सन भन्दा पनि ग्रो हुन पाओस्, अझै ग्रोथ पहिलाभन्दा अहिले अलिक बहत्तर हुन पाओस्, हामी अझै सबै कुरोमा अलिक परिपक्व हुन पाओस्. सो ग्रोथमा हामी चाहिँ चल्छौँ अहिले, हाम्रो ग्रोथ चाहिँ भइ नै रहेछ राम्रै गरी. तपाईँ सँगसँगै कमेडी च्याम्पियनमा आउनुभएको होइन, साथीहरू कमेडी क्लब च्याम्पियनमा हुनुहुन्छ, तपाईँ अब त डिरेक्टर भइसकेर तपाईँ माथि नै व्यङ्ग्य प्रहार भइरहेको हुन्छ नि त. आफूले व्यङ्ग्य गर्ने मान्छे आफै नै व्यङ्ग्य भइराख्दैछ. यो डिरेक्सन हुने पाटो चाहिँ म कमेडी च्याम्पियन आउनुभन्दा अगाडि मैले गरिरहेको भएर मलाई अलिक सहज भएको हो. म कमेडी च्याम्पियनमा आएर अब डिरेक्सन गर्छु होला भन्नेमा लागेको चाहिँ म होइन होइन, म त्योभन्दा अगाडि नै डिरेक्सनमै आबद्ध थिएँ. सो यहाँ आएर चाहिँ मलाई त्यही सहज के भयो भन्दाखेरि चाहिँ, यहाँ आएर अलिक राम्रो मार्केट चिनियो, यहाँ आएर अझै धेरै कुराहरू चिनियो, धेरै के कुरा गर्नुपर्ने रहेछ नगर्नुपर्ने धेरै कुरा चिनेर सहज चाहिँ भयो. र त्यस्तो खासै केही छैन, साथीहरूले पनि राम्रै गरिरहेको छ, सबैजना आफ्नो आफ्नो फिल्डमा देश विदेश घुमिरहेको छ. सो सबै आफ्नै ठाउँमा राम्रै भइरहेको छ जस्तो मलाई चाहिँ कमेडीको अहिलेको फ्युचर चाहिँ म एकदमै राम्रो देख्छु. तपाईँलाई के लाग्छ, जन्म थलो राम्रो रहेछ कि कर्म थलो चाहिँ? जन्मथलोको पनि आफ्नै स्थान छ होइन, जन्मथलो नभएको भए म अहिले यहाँ हुन्थेन होला, र कर्मथलोको पनि आफ्नै स्थान छ. सो दुईजनाका आफ्नै आफ्नै प्लेसमा सबैजना दुईजना राम्रो छ जस्तो लाग्छ मलाई. केही छैन त भन्नुभयो, उहाँ चाहिँ हस्लर हुनुहुन्छ कि होइन, कन्सिस्टेन्ट हुनुहुन्छ, जे कुरा म गर्छु भन्यो त्यो गरेरै देखाउँछु जस्तो
एटिट्युड छ उहाँको चाहिँ जे कुरामा पनि होइन मलाई चाहिँ त्यो सबभन्दा मन परेको अद्भुत क्षमता पनि छ बोल्दै नबोलिकन हँसाउन सक्ने बोलेपछि चाहिँ हाँस्दैन त्यही कारण बोल्ने नबोली नै हँसाउन ठिक होला होइन म त हँसाएको चार्ज गर्छु नि त फेरि होइन ल होइन त्यो त जस्तो भन्नुको कुरा हो तर प्रोफेसनल र पर्सनल लाइफ चाहिँ छुट्याउनै पर्छ मान्छेहरूले होइन हामी अब त्यो घरमा पनि सबैको प्रायः जस्तो त्यही हुन्छ कमेडियन हो घरमा पनि त्यस्तै हुन्छ होला तर त्यो चाहिँ हाम्रो चाहिँ खासै हुँदैन हाम्रो कामको कुरा हुन्छ अरू कुराहरू हुन्छ होइन जस्ट वर्क मोडमा वर्क मोड हो घरको कुरामा फेरि हामी एकदमै घरकै त्यसको चाहिँ अहिलेसम्म हाम्रो त्यो त्यहाँसम्म चाहिँ पुगेको छैनौँ हामीसँगै कमाउँदै कहाँ कसरी लगानी गर्ने कसरी खर्च गर्ने चाहिँ हामीसँगै मिलेर नै हाम्रो आम्दानी पनि हामी दुईजना सँगैको एउटै राख्छौँ र खर्च पनि सँगैको एउटै त्यस्तो तिम्रो यति मेरो यति चाहिँ अहिलेसम्म भएको छैन दरबारले अब देखाउने नयाँ रूप चाहिँ के छ उग्र रूप देखाउने छ अहिलेसम्म नदेखेको रूप देखाउने छ अहिले ओएसआरमा टिजर त आइसक्यो होइन तर त्यो टिजर भन्दा पनि अझै भव्य हुनेछ अझै रमाइलो हुनेछ किनभने मेन प्रुफ गर्ने टाइम आएको छैन त्यो एपिसोडमा टिजर ट्रेलर जति नै रमाइलो होस् नहोस् त्योसँग उयो हुँदैन सरोकार हुँदैन मेन दर्शक तान्ने भनेको एपिसोड हो र एपिसोडमा हामीले प्रुफ गर्नु छ र त्यसको लागि हामी लागि परेको पनि छौँ योभन्दा अगाडि पनि जुन कमेडी सोहरू आयो नि जस्तो केही पात्रहरू हुनुहुन्छ जो डबल मिनिङ लगाउनुहुन्छ होइन बोल्दाखेरि त्यस्तै छाडा प्रविधिको वर्डहरू युज गर्नुहुन्छ र कमेडी गर्नुहुन्छ त्यो उहाँहरूको प्याटर्न हो त्यसलाई हामीले नराम्रो भन्न त मिल्दैन तर पनि उहाँहरू नै यहाँ छोडिनु भएको छ फेमिली सो भनिराख्नु भएको छ तर दर्शकहरूले त्यो विश्वास गर्न अलिकति विश्वास गर्न सकिराखेको छैन क्या त्यो एक्सपेक्ट गर्न सकिन्छ सबै बोलिरहेको मान्छेबाट कसरी चाहिँ हामीले त्यो सबै नबोलाउँदो रहेछौँ हजुरहरूले भन्नुभयो होइन एक दुईवटा कलाकारहरू त पहिला पनि एकचोटि ट्राई भएर त्यति सफल नभएर आउनुभएको हो भन्ने खालको दिमागमा होला होइन तर के भन्छु भने प्लेटफर्मले म्याटर गर्छ कि क्यामेरा पछाडि उनीहरूलाई कसले काम गराउँदैछ त्यो कुराले म्याटर गर्छ कि उहाँहरू राम्रो कलाकार हो हामीले उहाँहरूलाई लामो रेसको घोडा हो कि होइन त्यो हिसाबमा फ्युचर हेरेर लिएको हो हरेक कलाकारको क्षमता हेरेर लिएको हो अहिलेको स्थितिभन्दा पनि फ्युचरमा उनीहरूको पोटेन्सियल कहाँसम्म छ भनेर लिएको हो र रह्यो कुरा उनीहरूले सक्छन् त भन्ने त्यही भएर लिएको र मैले भने जस्तो उनीहरू दुई तिनवटा उनीहरूको प्लेटफर्म रङ भइदियो होइन र क्यामेराको पछाडि टिम कस्तो छ त्यो मान्छेले क्यामेराको अगाडिलाई कस्तो देखाउने त्यो डिसाइड गर्छ कि र अहिलेको टिम अहिलेको प्लेटफर्म चाहिँ एकदमै हामीले राम्रो बनाउनु खोजेको छ पोजिटिभ बनाउनु खोजेको छ र उहाँहरूको पोटेन्सियल म्याक्सिमम् पोटेन्सियल अहिलेसम्म देखिएको थिएन तर अब कमेडी दरबारले देखाउनेछ उहाँहरूको म्याक्सिमम् पोटेन्सियल चाहिँ यस्तो लाग्छ हामी मात्रै पनि होइन उहाँ हामी भन्दा पनि अझै राम्रो क्रिएटिभ टिमहरू पनि छौँ होइन यो त हामी अलिकति देखिएको भएर हामी मात्रै देखिया हो तर हाम्रो पछाडि पनि धेरै विकास अरियल अझै धेरै लगायतका धेरै क्रिएटिभ राइटर्सहरू टिमै छन् सो हामी आशावादी छौँ कलाकारहरू पनि यहाँनिर आइराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो डिरेक्ट गर्नको लागि कतिको गाह्रो हुँदो रहेछ किनकि नयाँ नयाँ आफू जस्तै कमेडियन भयो भनेदेखि चाहिँ सजिलो हुन्छ होइन कलाकार तपाईँ मोडलिङ गरेर आउनुभएको उहाँलाई त्यो कमेडीको बारेमा केही पनि थाहा नै हुँदैन है मलाई जहाँसम्म लाग्छ है थाहा हुँदैन नि त अनि त्यो कमेडीमा आएर त्यहाँ घुसेर फेरि त्यो अब क्यारेक्टरमा निस्किएर गर्नु पऱ्यो नि त कतिको गाह्रो हुँदो जस्तै हजुरलाई अब त्यो सोच्दै कसरी गर्छ होला भयो नि हामीले पनि त्यही हेर्नु मन छ कसरी गर्छ होला त्यो हेर्नै रमाइलो हो कि त्यो हेर्नु यो अर्कै कुन फिल्डको कसरी चाहिँ के गर्छ होला सो त्यसकै लागि चाहिँ असारमा हामी सबैले हेर्नुपर्ने हुनेछ कस्तो चाहिँ गर्छ कसरी चाहिँ गर्छ के चाहिँ गर्छ भन्ने चाहिँ हामी सबैले त्यतिखेर नै थाहा पाउँछ जस्तै इन्डियामा के छ भने कमेडी नाइट्स भन्ने थियो पहिला त्यसलाई नै कपी गरेर त्यहाँ पनि कलाकारहरूले नै आफ्नो प्रस्तुति दिनुहुन्थ्यो र हँसाउनुहुन्थ्यो गेस्टहरूलाई त्यसलाई नै कपी गरेर विक्कीजीहरूले पनि कमेडी दरबार ल्याउँदै गर्नुभएको हो कि जस्तो कपिल शर्मा सोलाई कपी गरेर कमेडी च्याम्पियन लिएर आयो भन्ने एउटा त्यो लागेको ट्याग लागेको थियो नि त होइन त्यस्तै के कपी चाहिँ किन भन्नु मिल्दैन भने जस्तै मैले भने जस्तै अघि हलिउडमा सपोज एउटा रोमान्टिक मुभी बनायो अरे लभ स्टोरी बनायो अरे त्यसको मतलब नेपालमा लभ स्टोरी बनाउनु नपाउने त हुँदैन नि त ओहो हलिउडमा लभ स्टोरी बनायो यहाँ लभ स्टोरी कपी भन्नु मिल्दैन कि किनभने यहाँको परिवेश अर्कै छ यहाँको सिचुएसन अर्कै हो जस्तै यहाँको जोक गर्दा यहाँ मोदीको जोक गरिँदैन कि यहाँ जोक गर्दा फेरि यहाँ नेपालको सिचुएसन नेपालको सिनारियो लिएर जोक गर्ने हो सो कपी भन्नै मिल्दैन कन्टेन्टै डिफ्रेन्ट हुन्छ सो तर पनि हाम्रो यो कन्सेप्टै अर्कै छ र अहिलेसम्म जतिवटा सोहरू आयो उहाँहरू पनि कपिड चाहिँ भन्न मिल्दैन किनभने कन्टेन्ट डिफ्रेन्ट हो यहाँको परिभाषा डिफ्रेन्ट हो सो त्यो कपिड नै चाहिँ भन्न चाहिँ मिल्दैन राम्रो कुरा सबैले सिक्न पाइयो राम्रो कुरा सबैले सिक्न पाइयो थ्याङ्क यू सो मच थ्याङ्क यू